friends, my name is Zubair Ansari, and as per the request, today I have decided to go for the topic called first law of thermodynamics. यो topic चाहिँ class 11th को 20 marks को syllabus heat and thermodynamics को second last chapter हो है. So exam point of view बाट यहाँबाट यो topic चाहिँ यो chapter चाहिँ maximum derivations को लागि धेरै important छ. ती सबै डेरिभेशन्सहरु चाहिँ ती सबै डेरिभेशन मध्ये चारवटा डेरिभेशन चाहिँ यही च्याप्टरमा छ. त्यो म अगाडिमा यही भिडियोमा अगाडि हजुरलाई म बताउँछु हैन. पहिला फर्स्ट ल अफ थर्मोडायनामिक्स बुझ्नु भन्दा अगाडि पहिला के बेसिक कुराहरु बुझौं यो च्याप्टरको बारेमा. फर एक्जाम्पल हामीलाई थाहा छ म्याटर चाहिँ सलिड, लिक्विड र ग्यास. म्याटर चाहिँ तीन फर्ममा हुन्छ है. तर चाहिँ हाम्रो लागि सबैभन्दा कन्सर्नको कुरा ग्यासमा पर्छ, किनभने एज वी अल नो ग्यासमा एक्सपान्सन सबभन्दा बढी हुन्छ. भन्नको मतलब के हो कि यदि एउटा क्वान्टिटी अफ हिट चाहिँ सलिडलाई दियो, लिक्विडलाई दियो र ग्यासलाई दियो भनेपछि ग्यासलाई धेरै अद्भुत एक्सपान्सन देखाउँछ र एकदमै अलग बिहेभियर देखाउँछ है. त्यही भएर हामी चाहिँ एफएलओटी फर्स्ट ल अफ थर्मोडायनामिक्स र सेकेन्ड ल अफ थर्मोडायनामिक्समा सबै कुराहरू आइडियल ग्यासको लागि गर्न छौँ है. हामी सबै कुराहरू केको लागि गर्छौँ? आइडियल ग्यासको लागि. ओके सो यो आइडियल ग्यासको तीनटा बिहेभियर, आई मिन तीनटा फिचर यस्तो छ जो हामीले एकदमै के भनौँ डिपली मोनिटर गर्नुपर्ने छ. त्यो तीनटा क्वान्टिटी चाहिँ प्रेसर, वोल्युम र टेम्परेचर हुन्छ. प्रेसर, वोल्युम र टेम्परेचर हुन्छ है. सो प्रेसर, वोल्युम र टेम्परेचर यी तीनटा क्वान्टिटी मात्र यस्तो छन् जसलाई हामीले क्लोजली मोनिटर गर्नुपर्छ. यदि कुनै सिस्टमको कुरा गर्दैछौँ, सिस्टम भनेको के भनेपछि कुनै पनि कुरा जसलाई हामी स्टडी गरिरहेको छौँ. फर इक्जाम्पल टायर भित्रको ग्यास होस् या बाइकको पिस्टन भित्रको ओइल होस् वा कुनै पनि सिलिन्डर भित्रको ग्यास होस्. यदि हामी कुनै एउटा क्लोज्ड इन्भाइरोमेन्टको कुरा गर्दैछौँ भनेपछि त्यसलाई हामी सिस्टम भन्न सक्छौँ. त्यो सिस्टममा तीनटा यो प्रेसर, भोल्युम र टेम्परेचर तीनलाई हामीले क्लोजली मोनिटर गर्नुपर्छ. यदि प्रेसर कन्स्ट्यान्ट भयो भने त्यस्तो खालको प्रोसेसलाई हामी आइसोब्यारिक प्रोसेस भन्छौँ. त्यसलाई हामी आइसोब्यारिक प्रोसेस भन्छौँ. यदि भोल्युम कन्स्ट्यान्ट भयो भने त्यसलाई हामी आइसोकोरिक, आइसो भन्नाले सेम, आइसो मिन्स सेम. र यदि कन्स्ट्यान्ट टेम्परेचर भयो भने हामी यसलाई आइसोथर्मल प्रोसेस भन्छौँ. ठिक छ. त्यसपछि एउटा अलग एउटा स्पेशल प्रोसेस पनि आउँछ. त्यो प्रोसेसमा कस्तो हुन्छ कि त्यो प्रोसेसमा सिस्टम यसरी म्यानिपुलेट गरेको हुन्छ कि चाहे तिमी प्रेसर भ्यारी गर्न खोज, चाहे भोल्युम भ्यारी गर्न खोज, सिस्टमबाट हिट न बाहिर जान्छ न भित्र आउँछ. यो कुराको बारेमा हामी नेक्स्ट भिडियोमा डिटेलमा कुरा गरौँला है. सो त्यस्तो खालको प्रेसर जहाँ हिट लाइक हामी भन्न सक्छौँ जहाँ हिट लस्ट पनि हुँदैन र हिट गेन पनि हुँदैन. यो धेरै इम्पोर्टेन्ट हो. यी सबै मध्ये सबैभन्दा इम्पोर्टेन्ट यो हो. त्यसलाई हामी एडियाबेटिक प्रोसेस भन्छौँ. के भन्छौँ? एडियाबेटिक प्रोसेस भन्छौँ. एडियाबेटिक प्रोसेस. ओके. सो सिस्टम्सको जानकारी हाम्रो लागि आवश्यक किन छ भनेपछि हामीलाई डेरिभेशन्समा सोध्छ वर्क डन बाई एडियाबेटिक प्रोसेस, वर्क डन बाई आइसोथर्मल प्रोसेस. सो चारवटा डेरिभेसन मध्ये यो च्याप्टरको दुईटा डेरिभेसन यही नै हुन्. वर्क डन बाई आइसोथर्मल प्रोसेस, वर्क डन इन एडियाबेटिक प्रोसेस र एउटा एडियाबेटिक इक्वेसन र हाम्रो एउटा मेयर्स रिलेसन. ओके. हामी चारवटै टपिकलाई कभर गर्छौँ नेक्स्ट भिडियोमा पनि. दुईवटा टपिकलाई यो भिडियोमा, दुई टपिकलाई नेक्स्ट भिडियोमा गरेर हामी चारवटै डेरिभेसनलाई कभर गर्छौँ. ओके. कमिङ ब्याक टु मैले भने नि प्रेसर, भोल्युम र टेम्परेचर त्यो यस्तो कुरा हो. यदि एउटालाई मैले कन्स्ट्यान्ट राखेँ भनेपछि दुईटा आपसमा के हुने हुन्? केही न केही रिलेसन हुन्छ. त्यो कुरालाई बुझ्नको लागि यहाँ हेरौँ. यदि मसँग तीनटा मेजर क्वान्टिटी छन् प्रेसर, भोल्युम र टेम्परेचर. यदि मैले प्रेसरलाई कन्स्ट्यान्ट राख्यो भने भोल्युम र टेम्परेचर आपसमा के हुन्छन्? डाइरेक्टली प्रोपोर्सनल हुन्छन्. यदि यो कुराहरुमा चाहिँ म लाइक 2-3 मिनट्समा म अगाडि हजुरलाई एक्सप्लेन गर्छु कसरी डाइरेक्टली प्रोपोर्सनल हुन्छन्. हाउएभर भन्न त कसैले यो पनि भन्न सक्छ सर हामीलाई आइडियल ग्यास इक्वेसन थाहा छ PV = nRT, यहाँबाट हामी जम्मै रिलेसन भन्न सक्छौँ. त्यो कुरा हैन. म कन्सेप्ट वाइज भन्छु कि यो रिलेसन कसरी स्थापित भएको. ओके. सो यदि यो जुन प्रेसरलाई कन्स्ट्यान्ट राखेर हामीले भोल्युम र टेम्परेचरलाई आपसमा डाइरेक्टली प्रोपोर्सनल बनाएको छौँ. त्यसलाई हामी अर्को नामले एउटा लले चिन्छौँ, चार्ल्स भोल्युम ल भनेर चिन्छौँ. चार्ल्स
भोल्युम ल भनेर दिन्छौँ। म यति डिपमा यति बेसिकमा किन गइरहेको छु किनभने म जुन डेरिभेसन गर्न गइरहेको त्यसमा चाहिँ यो सब बेसिक्सको आवश्यकता पर्न सक्छ। ओके, त्यसै गरी यदि भोल्युम कन्स्ट्यान्ट राखेको छ भनेपछि बचेको के बच्यो हामीसँग प्रेसर र टेम्परेचर। सो तिनीहरूको बिचमा के हुने हो, रिलेसन हुने भयो। सो एउटा क्वान्टिटीलाई कन्स्ट्यान्ट राख्यो भने कुनै अर्को दुईटा क्वान्टिटी बचेको वालालाई के हुन्छ, तिन दुईटाको बिचमा रिलेसन हुन्छ। सो यदि भोल्युम कन्स्ट्यान्ट भयो भने प्रेसर र टेम्परेचर पनि आपसमा के हुन्छन्, डाइरेक्टली प्रोपोर्सनल हुन्छन्। त्यो केसमा हामी यसलाई के भन्छौँ, चार्ल्स प्रेसर ल। चार्ल्स प्रेसर ल। सो यसरी याद मैले यसलाई स्कुलमा पढ्दाखेरि कसरी याद गर्थेँ, चार्ल्स भनेपछि के भन्छन्, प्रेसर र भोल्युम मध्ये एउटा कन्स्टेन्ट हुन्छ चार्ल्समा। सो यदि भोल्युमको रिलेसन छ भने भोल्युम ल, यदि प्रेसरको रिलेसन छ भने प्रेसर ल। र यदि टेम्परेचर कन्स्टेन्ट राखेर पी र भी को बिचमा रिलेसन दियो भने पी इन्भर्सली प्रोपोर्सनल हुन्छ भोल्युमसँग। यो धेरै फेमस ल, यसलाई हामी बोयल्स ल भन्छौँ। ठिक छ। सो यो तीनटा हाम्रो सिस्टम्सको बारेमा, तीनटा हाम्रो बेसिक लजको बारेमा, र यो त हाम्रो आइडियल ग्यास इक्वेसन भइहाल्यो, जहाँ पी भनेको प्रेसर, भी भनेको भोल्युम, टी भनेको टेम्परेचर, एन भनेको नम्बर अफ मोल्स र आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो। ओके, सो हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्स स्टार्ट गर्यौँ र हामीले त्यसमा के हेऱ्यौँ कि सिस्टम्सहरू कसरी प्रेसर, भोल्युम र टेम्परेचर डिपेन्डेन्ट हुन्छन्, तिनीहरूको बिचमा आपसमा के रिलेसन हुन्छ, र मैले भने अनुसार जो रिलेसन छ त्यसलाई इस्टाब्लिस गरेँ मैले है। सो फर्स्टमा म हजुरलाई सबभन्दा पहिला टेम्परेचर र इन्टरनल एनर्जीको बिचको रिलेसनलाई भन्न चाहन्छु है। अब यसमा गर्न चाह्यो भने त यसमा एउटा अलग भिडियो बन्न सक्छ, टेम्परेचर टी र इन्टरनल एनर्जी यु है। टेम्परेचर र इन्टरनल एनर्जीको बिचको रिलेसन धेरै इम्पोर्टेन्ट छ है, हाम्रो सिलेबसमा नभए पनि है, धेरै लेयर अन्डरस्ट्यान्डिङ छ हाम्रो सिलेबसमा, हामीलाई रिक्वायर हुने जति, तर चाहिँ यसको बिचको रिलेसन धेरै डिप छ है। अहिले बेला यसरी बुझौँ कि कुनै पनि जब हामी सिस्टमभित्र कुनै पनि जब ग्यासलाई हामी उसलाई हिट दिन्छौँ नि, जब त्यसको हिट के हुन्छ, त्यो भित्रको मोलिक्युल्स जुन हुन्छ नि, ती मोलिक्युल्सहरू भाइब्रेट हुन्छन्। त्यो मोलिक्युल्सहरू भाइब्रेट हुनु भनेको सिस्टमको इन्टरनल एनर्जी बढ्नु हो। किनभने अब उसले के गर्दा छ, बढी वर्क गर्ने क्यापेबिलिटी छ उसँग बढी वर्क गर्ने क्यापेबिलिटी भएको हुनाले हामी के भन्छौँ, उसँग इन्टरनल एनर्जी छ। यसको लागि म हजुरलाई एउटा थम्ब रुल दिन्छु है, धेरै डिपमा नगएर म हजुरलाई एउटा थम्ब रुल दिन्छु। थम्ब रुल के हो भनेपछि कुनै पनि आइडियल ग्यास जो सिस्टमभित्र भएको आइडियल ग्यास जहिले पनि आइडियल ग्यासको इन्टरनल एनर्जी जहिले पनि टेम्परेचर डिपेन्डेन्ट मात्रै हुन्छ। सिस्टमभित्र भएको आइडियल ग्यासको इन्टरनल एनर्जी जहिले पनि टेम्परेचर डिपेन्डेन्ट मात्रै हुन्छ। टेम्परेचर बढ्यो इन्टरनल एनर्जी पनि बढ्यो, टेम्परेचर घट्यो इन्टरनल एनर्जी पनि घट्यो। पछितिर हामी कुनै दिन अगाडि यस्तो भिडियो गर्ने मैले मौका पाएँ टेम्परेचर, इन्टरनल एनर्जी र इन्ट्रोपीको, त अभियसली आई विल बी भेरी ह्याप्पी टु डु द्याट। ओके, सो सबभन्दा पहिला है, सबभन्दा फर्स्टमा यो डायग्राम हेर्नुहोस् हजुर। यो डायग्रामभित्र मैले यो जुन एउटा पिस्टन ल्याएको छु, यो पिस्टनमा एउटा मुभेबल एउटा सिलिन्डर ल्याएको छु। सिलिन्डरमा एउटा मुभेबल पिस्टन छ। मुभेबल पिस्टन भन्नाले सिलिन्डरभित्र इट इज फ्री टु मूव, गो इनसाइड एन्ड कम आउट। ओके, यहाँभित्र एउटा आइडियल ग्यास छ, यहाँभित्र के छ, एउटा आइडियल ग्यास छ, र मैले बाहिरबाट एक्सटर्नली यसलाई के दिएको छु, हिट सप्लाई गरेको छु। सो अभियसली जब मैले यसलाई हिट दिएँ, जब म यसलाई हिट दिन्छु, सो यसको के हुन्छ, टेम्परेचर बढ्छ। यो चाहिँ हामी आफ्नो प्रायर क्लासेसको टपिक्समा पनि धेरै कुरा गरेका छौँ। वेन वी गेन हिट द टेम्परेचर राइजेस, वेन वी लुज हिट द टेम्परेचर फल्स। ओके, सो जब हामी हिट दिन्छौँ, सो यो जब हामी हिट दिन्छौँ, सो यसको टेम्परेचर बढ्छ, र टेम्परेचर बढ्यो भने इन्टरनल एनर्जी पनि बढ्छ। अहिले भर्खर हामीले हेऱ्यौँ। र यदि इन्टरनल एनर्जी बढ्यो भने यो के हुन जान्छ, एक्सपान्ड हुन जान्छ। सो म के भन्दैछु, यदि यसको टेम्परेचर बढ्यो, सो यो अप एरोले देखाउँछ कि टेम्परेचर बढ्यो। यदि टेम्परेचर बढ्यो भने के हुन्छ, यसको भोल्युम पनि बढ्छ। यसको भोल्युम पनि के हुन्छ, बढ्छ। भोल्युम पनि बढ्छ। टेम्परेचर बढ्यो भने भोल्युम पनि बढ्छ, तर जो मोलिक्युल्स थियो नि, मोलिक्युल्समा तनाव आउन पाउन्न, मोलिक्युल्समा प्रेसर आउन पाउन्न है। त्यही भएर यहाँनिर के रहन्छ, यो सिस्टममा प्रेसर कन्स्ट्यान्ट रहन्छ। प्रेसर कन्स्ट्यान्ट रहन्छ। प्रेसर के रहन्छ, कन्स्ट्यान्ट रहन्छ। सो मैले भने अनुसार जो फर्स्ट ल मैले भनेको थिएँ तिमीलाई कि प्रेसर कन्स्ट्यान्ट रह्यो भने टी र बी के छन्, डाइरेक्टली प्रोपोर्सनल छन्। चार्ल्स भोल्युम ल भनेर त्यो चाहिँ त्यसलाई मैले स्थापित गरेँ। यहाँ यति बेला जो ग्यासले आफ्नो स्पेसिफिक हिट बिहेभियर देखाउँछ नि, त्यसलाई हामी भन्छौँ स्पेसिफिक हिट एट कन्स्ट्यान्ट प्रेसर, सीपी भन्छौँ। के भन्छौँ,
स्पेसिफिक हिट एट कन्स्टेन्ट प्रेसर। ओके, सेकेन्ड केसमा यो पिस्टन के छ फिक्स, सबै कुरा सेम छ, सिलिन्डरको साइज सेम छ, वेट सेम छ, एभ्रिथिङ इज सेम, भित्र ग्यास पनि जति भोल्युम थियो त्यति नै भोल्युम छ, आइडियल ग्यास थियो, यसमा पनि आइडियल ग्यास, तर अब के फरक के छ, फिक्स पिस्टन के छ फिक्स। सो सेम तरिका जति मैले यहाँ हिट दिएको थिएँ, यहाँ पनि म के गर्छु त्यति नै हिट दिन्छु, त्यति नै हिट दिन्छु। तर यहाँ टेम्परेचर बढ्दाखेरि जसरी यहाँनिर जब टेम्परेचर बढ्न खोज्छ, सो यसले के गर्छ, टेम्परेचर बढ्यो भने मोलिक्युल्स एक्सपान्ड हुन खोज्छन्। सो यहाँ त पिस्टन मुभेबल थियो, त्यो बेला बढ्यो, भोल्युम पनि बढिहाल्यो, तर यहाँ के छ, यहाँ भोल्युम बढ्दैन, किनभने यहाँ के छ, यहाँ पिस्टन फिक्स छ। सो यहाँ के हुने भयो, यहाँको भोल्युम कन्स्ट्यान्ट हुने भयो, यहाँको भोल्युम कन्स्ट्यान्ट हुने भयो। यदि भोल्युम कन्स्ट्यान्ट छ, सोच इन्टरनल एनर्जी बढिरहेको छ, म एक्सपान्ड हुन खोज्दैछु, तर भोल्युम कन्स्ट्यान्ट छ, पिस्टन फिक्स छ, म बढ्न पाएन भनेपछि मोलिक्युल्स माथि के हुन्छ, प्रेसर बढ्छ। सो यहाँ टेम्परेचर बढ्यो भने प्रेसर के हुन्छ, यहाँ बढ्छ। सो यदि यसलाई मैले भन्यो भने अघि मैले भनेको थिएँ नि, भोल्युम कन्स्ट्यान्ट रह्यो भने टेम्परेचर र प्रेसर के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छन्। यसलाई हामी भन्छौँ चार्ल्स प्रेसर ल। ठिक छ। सो यहाँनिर जो बिहेभियर यसले देखाउँछ, ग्यासले जुन बिहेभियर देखाउँछ, त्यसको लागि एउटा स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, त्यसलाई हामी भन्छौँ स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम है। सो यहाँनिर मैले भने अनुसार स्पेसिफिक हिट एट कन्स्ट्यान्ट प्रेसर र स्पेसिफिक हिट एट कन्स्ट्यान्ट भोल्युम, यिन दुईटाको बिचको रिलेसनलाई नै मेयर्स रिलेसन भनेर भन्छन्, जो चाहिँ हामी आउनेवाला भिडियोहरूमा चाहिँ यसको डेरिभेसन पनि गर्छौँ। सीपी र सीबी को बीचको रिलेसनलाई मेयर्स रिलेसन भन्छन् र यो एक्जाममा 4 मार्क्स को लागि आउँछ। ओके, सो नेक्स्ट आई वान्ट टू टक टू यू अबाउट एडियाबेटिक प्रोसेस। यदि एडियाबेटिक प्रोसेसको कुरा गऱ्यो भने यहाँनिर के आउँछ, एउटा थर्ड पिस्टन आउँछ। लेट्स से आई हैव अ थर्ड पिस्टन हियर एन्ड इन दिस थर्ड पिस्टन नाइदर आई एम गिभिङ हिट नाइदर आई एम टेकिङ हिट। लेट्स से सिस्टम सिलिन्डर भित्र पनि हिट जाँदैन, क्यू जाँदैन, सिलिन्डरको बाहिर पनि क्यू जाँदैन है, क्यू जाँदैन। सो के छ, पिस्टनमा आफै मुभ गरेको छु, सेम नम्बर अफ मोल्स अफ ग्यासेस, जति मैले मोल्स यहाँ ल्याएको थिएँ त्यति नै मोल्स यहाँ लिए, त्यति नै मोल्स यहाँ लिए। ठिक छ। पिस्टन के छ, पिस्टन हाम्रो मुभेबल छ, पिस्टन हाम्रो के छ, मुभेबल छ। सो यदि मैले पिस्टनलाई पुश गर्यो भने, पिस्टनलाई पुश गर्यो भने पिस्टन के हुन्छ, तल जान्छ। पिस्टन तल गयो भने भोल्युम के हुन्छ, घट्छ। भोल्युम घट्यो भने सिन्स अब हिट तल माथि गइरहेछ, के छ यसमा, यहाँ टेम्परेचर कन्स्टेन्ट छ, के छ कन्स्टेन्ट, टेम्परेचर कन्स्टेन्ट छ, टेम्परेचर के छ, कन्स्टेन्ट छ। सो यदि मैले पिस्टनलाई तलतर्फ पुश गरेर धकाले भनेपछि भोल्युम के हुन्छ, ग्यासको घट्छ। ग्यासको भोल्युम घट्यो भने मोलिक्युल्सहरू के आउँछन्, तनावमा आउँछन् र मोलिक्युल्सहरू के हुन्छ, प्रेसर बढ्छ। प्रेसर बढ्छ। हामी के देख्छौँ, भोल्युम र प्रेसर एकअर्कासँग के छन्, इन्भर्सली प्रोपोर्सनल। सिमिलरली म यदि पुल गर्छु, सो पुश गर्ने बेला सिस्टममा प्रेसर बढ्यो है, प्रेसर बढ्यो, यसलाई हामी भन्छौँ वर्क डन अन द सिस्टम। ठिक छ। यदि यो वाला फुल वाला केसमा हेर्यो भने भोल्युम एक्सपान्ड हुन्छ। सो मैले यदि भोल्युम पुल गर्यो भने भोल्युम खुल्छ, भोल्युम खुल्यो भने प्रेसर के हुन्छ, घट्छ। अब ग्यासहरू फैलिएर मजाले जहाँ पनि ट्राभल गर्न सक्छन्। सो प्रेसर के हुन्छ, धेरै घट्छ, तर न हिट सिस्टमको बाहिर जान सक्छ, न हिट सिस्टमको भित्र आउन सक्छ। त्यो बेला हामी के भन्छौँ, वर्क डन बाई द सिस्टम। दुवै केसमा हामी के पाइरहेछौँ, यदि टेम्परेचर कन्स्टेन्ट छ भने प्रेसर र भोल्युम आपसमा के हुन्छन्, इन्भर्सली प्रोपोर्सनल हुन्छन्। ठिक छ। ओके, सो हामी यहाँनिर एउटा धेरै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। यदि यो एडियाबेटिक वाला कन्डिसन नभएको भए है, यदि सिस्टममा यो एडियाबेटिक हिट बाहिर जान सक्ने वा हिट भित्र आउन सक्ने भए, यो क्यापेबिलिटी सिस्टमसँग भएको भए यहाँनिर के हुन्थ्यो, ध्यान दिनु। यदि यो सिस्टममा हिट गेन या लुज गर्ने क्यापेबिलिटी भएको भए, मैले सिस्टमलाई जब पुश गर्थेँ नि, जब सिस्टममाथि काम गर्थेँ नि, यसले के गर्थ्यो, यसले धेरै हिट गेन गर्थ्यो। द्याट मिन्स यो हट भइहाल्थ्यो, यो सिस्टम के भइहाल्थ्यो, हट भइहाल्थ्यो। टेम्परेचर बढ्न दिएको भए टेम्परेचर के हुन्थ्यो, बढ्थ्यो। यदि यो सिस्टमलाई पुल गर्ने बेलामा जब प्रेसर धेरै घट्छ ग्यासमा चाहिँ, त्यतिखेर सिस्टम कुल हुन खोज्थ्यो, जब हिट उसले गेन गर्न हिट लुज गर्न खोज्थ्यो, त्यो बेलामा सिस्टम के हुन्थ्यो, कोल्ड भइहाल्थ्यो। सो एडियाबेटिक प्रोसेस भएको हुनाले मात्र यो हिट हट र कोल्ड हुन पाएन।